कृषि भन्ने बित्तिकै सामान्यतया खाद्यान्न र नगदे बालीको उत्पादन भन्ने बुझिन्छ। तर कृषिमा खाद्यान्न र नगदे बालीका साथै फलफुल खेती, तरकारी खेती, पशुपालन, मौरी पालन, कुखुरा पालन आदि पर्दछन्। नेपाली जनताले लिने पेसाहरूमध्ये कृषि प्रमुख पेसा हो। यसले 66% जनतालाई रोजगारी दिएको छ। मानिसको आम्दानीको प्रमुख स्रोत पनि यही हो। भूमिको स्वामित्वको सवालले मानिसको आर्थिक अवस्था अथवा सम्पन्नता र विपन्नतालाई निर्धारण गर्दछ। कृषि जनताको खानेकुरा, स्वास्थ्य, शिक्षा र अन्य सामाजिक सुरक्षा पुरा गर्ने क्षेत्र हो। कृषिको विकासमा नै खाद्य सुरक्षा र खाद्य सम्प्रभुता निर्भर गर्दछन्। कुल ग्राहस्थ उत्पादनको 28% आम्दानी कृषिबाट हुने गर्दछ। कृषिको विकासमा नै यसमा आधारित उद्योगहरूको समृद्धि हासिल हुन सक्दछ। नेपालमा कृषिको अवस्था नकारात्मक मात्र छैन, सकारात्मक पनि छ। व्यवस्थापन गर्न सके देशलाई कृषिमा आत्मनिर्भर बनाउन सकिने सम्भावनाहरू प्रशस्त छन्। बढ्दो बजार र जनसङ्ख्याका कारण किसानको आकर्षण आजभोलि व्यावसायिक खेतीतर्फ जान थालेको छ। किसानमा केही सचेतनामा वृद्धि भएको छ र बजारका लागि उत्पादन गर्ने लहर चल्न थालेको छ। त्यसैले कृषि र कृषक बिनाको समाज अनि संसार परिकल्पनासम्म नि गर्न सकिँदैन। कृषि क्षेत्रमा विद्यमान समस्याहरू र परनिर्भरतालाई अन्त्य गर्दै उत्पादन बढाई आत्मनिर्भर बन्ने अभियानमा कैलालीको लम्कीचुवा नगरपालिकाले पनि आफ्नो कदम अघि बढाएको छ। जताततै उजाड पट्यार लाग्दा बाँझा खेत मात्रै देखिने अवस्थामा कैलालीको लम्कीचुवा नगरपालिकाभित्र भने चाँगरिला किसानले चैते धान खेती सुरु गरेका छन्। स्थानीय तह निर्वाचन हुनुअघि नगरभित्रका सबै जमिन बाँझो रहने यो नगरपालिकामा जनप्रतिनिधि आइसकेपछि कृषि शाखाको सक्रिय पहल र सहयोगमा अहिले धमाधम किसानहरू चैते धान, मकै, बेमौसमी तरकारी बाली उत्पादनतर्फ जुट्न थालेका छन्। यस नगरका किसानहरूको मुख्य चुनौतीका रूपमा रहेका छाडा चौपाया, सिँचाइ, गुणस्तरीय बिउ मलको अभाव, आर्थिक समस्या र प्रविधि ज्ञान सिप प्राविधिकसम्म पहुँच नहुनु लगायतका समस्याका कारण कृषि पेसामा सक्रिय भएर लाग्ने इच्छा शक्ति, जोस जाँगर हुँदै पनि लम्कीचुवाका किसानहरू यो व्यवसायमा आकर्षित हुन सकेका थिएनन्। यस नगरका जनप्रतिनिधिको पहलकदमी र कृषि शाखाको तत्परतामा मुख्य समस्या र चुनौतीको व्यवस्थापनतर्फ ध्यान पुगाई धेरै हदसम्म समाधान भए लगत्तै कृषितर्फ आबद्ध हुन चाहने नगरवासीको सङ्ख्या बढ्दो छ। जहाँ इच्छा त्यहाँ उपाय भने झैँ मौसमी तथा बेमौसमी खेतीपातीमा संलग्न हुन चाहने इच्छुक किसानलाई यस नगरपालिकाले कृषि शाखा मार्फत 50% अनुदानमा धान, मकै लगायतका खाद्यान्न बालीका बिउहरू, अनुदानमा गुणस्तरीय मल, सिँचाइ उपलब्ध नभएको ठाउँमा भूमिगत जलस्रोतबाट सिँचाइ सुविधाका लागि बोरिङ, आवश्यक तालिम, खेतबारीमै कृषि प्राविधिकको उपस्थितिको सुविधा, माटो परीक्षण, फलफुल खेतीका लागि आवश्यक अनुदान, कृषि कार्य सहजताका लागि विभिन्न निकाय र संस्थासँगको पहलमा आधुनिक कृषि उपकरण लगायतका सेवा सुविधा सजिलै उपलब्ध गराउन थालेपछि हिजो बन्जड र बाँझा रहने खेत बारीहरू आज वैशाख जेठको अति सुक्खा समयमा पनि खाद्यान्न र तरकारी बालीले भरिभराउ देखिन थालेका छन्।
गर्मी मौसममा उजाड मरुभूमि जस्ता देखिने किसानका खेतबारीहरू आज हरिया लोभलाग्दा घाँसे मैदान जस्ता देखिन थालेका छन्। गर्जो टार्न मात्रै जसो तसो वर्षभरिमा 2 खेती मात्र लगाउने किसानहरू अहिले वर्ष दिनमा 3 पटक खेती गर्न थालिसकेका छन्। वर्षा मौसममा खेती गर्न आकाशको भर पर्नुपर्ने बाध्यताबाट नगरपालिकाको कृषि शाखाले टोलमा सिँचाइका लागि बोरिङ उपलब्ध गराएपछि सो समस्याबाट मुक्त भएका छन्। कृषि उपजमा नगरलाई आत्मनिर्भर बनाई बाहिरी आयात रोक्नेतर्फ यस नगरको कृषि शाखाले योजना बनाई अभियान नै सञ्चालन गरेको छ। कृषि क्षेत्रमा लाग्न चाहने युवाहरूलाई हतोत्साही गर्ने यो त किसान हो, गोठालो हो भनेर हेप्ने प्रवृत्तिले गर्दा यो पेसामा बढ्नुपर्ने जति आकर्षण बढेको पाइँदैन। त्यसैले कृषि क्षेत्रमा आबद्ध हुन चाहने, यो पेसा अँगाल्न चाहने युवालाई सम्मानको दृष्टिले हेर्नुपर्छ, सोही अनुसार व्यवहार गरिनुपर्छ। कृषि पेसालाई सम्मानित पेसाको रूपमा विकास गर्नेतर्फ जोड दिनुपर्छ भन्नुहुन्छ लम्की चुहा नगरपालिका कृषि शाखाका प्रमुख सुरेश ढुङ्गाना। नेपालकै सन्दर्भमा अलिकति सम्मानित पेसा भइदिएन कि अघिल्लोचोटि पनि हामीले सुन्यौँ हाम्रो पोखरातिरका कुराहरू, कतातिर हाम्रो तरकारीहरू फालिए, कृषकका उत्पादन गरेका तरकारीहरू फालिए। त्यसले त्यो किसिमले हाम्रो एउटा सम्बन्धित जनप्रतिनिधिले पनि त्यो कुराहरू उहाँले त्यो कृषकलाई बुझाइदिँदा के हुन्छ भने उहाँले अलिकति भनौँ न कृषि पेसातिर आकर्षित गराइदिनुपर्छ जनप्रतिनिधिहरूले पनि, अथवा समाजको गण्यमान्य व्यक्तिले पनि कृषि पेसालाई चाहिँ राम्रो हो, यसलाई गरिदिनुहोस् भन्ने कुराहरू पनि उहाँले बताइदिनु भयो भने कृषकलाई भनौँ न त्यो अलिकति भनौँ न त्यो पेसातिर यो राम्रो रहेछ है, कृषि गर्दा राम्रो हुन्छ है भन्ने खालको भइदियो भने पनि उहाँहरूले कृषि गर्न सकिन्छ। र अर्को कुरा मैले जोडेको के भने हाम्रो अघिल्लोचोटि पनि भर्खरै 2-4 दिन अगाडि समाचारमा आइराख्दाखेरि तरकारी फालियो, कृषकको उत्पादनहरू बजार गएन यो भन्ने कुराहरूले त्यसले गर्दाखेरि कृषकलाई धेरै हतोत्साहित गरेको छ। तरकारी खेती गरिरहेको कृषक, फलफुल खेती गरिरहेको कृषकले हामीले उत्पादन गरेको कुराहरू सरकारले हामीलाई यसरी हेरिरहेको छैन अथवा यो गरिरहेको छैन, यो भनौँ न त्यसरी तरकारीहरू हाम्रो फालिएको छ, त्यो हुँदा हतोत्साहित हुने हुँदा हामीले सर्वप्रथम त कृषिलाई एउटा सम्मानित पेसाको रूपमा हाम्रो समाजबाटै नै सम्मानित पेसाको रूपमा चाहिँ बढाउनुपर्छ, अगाडि बढाउनुपर्छ। र अर्को कुरा हामीले परम्परागत शैलीमै गरिरहेको कृषि पेसालाई जहाँसम्म आधुनिकीकरण गर्दै अब त्यो प्रयत्न हामीले गरिरहेका छौँ भने त्यो गर्नु पनि पर्छ। परम्परागतभन्दा आधुनिक तरिकाले गर्दा केही हदसम्म त कृषकले राम्रो उत्पादन लिन्छ नै, उत्पादनको दायरा पनि बढ्छ नै। र मेन कुरो भनेको कृषि पेसा चाहिँ सम्मानित पेसा बन्नु पर्यो। समाजमा हेर्दाखेरि ल एउटा कुनै एउटा कर्मचारीले त्यही वल्लो पल्लो घरको कर्मचारीले जागिरी कर्मचारी हो, उसलाई हेर्ने दृष्टि र त्यही साइडकोमा 5औं बिघामा व्यावसायिक रूपमा तरकारी खेती रहेको एउटा युवालाई हेर्ने दृष्टि चाहिँ फरक हुन्छ। त त्यो दुइटै मान्छेलाई हेर्ने दृष्टि चाहिँ एउटै हुनु पर्यो क्या। उसको पनि पेसा हो, उसले पनि कृषिपाली गरिरहेको छ। संसारको सबैभन्दा सर्वश्रेष्ठ, सबैभन्दा उत्तम मान्छे, सबैभन्दा बलियो मान्छे त आखिर कृषि रहेछ नि त। कृषकले उत्पादन गरिदिएन भने त आखिर कसैले पनि त्यो खानेकुराहरू पाउँदैन, जुनसुकै कर्मचारीले नि पाउँदैन, नेताहरूले पनि त्यो खानेकुरा पाउँदैन। मेन कुरो के चाहिँ हुनु पर्यो भने कृषक भन्ने बित्तिकै यो सम्मानित हो। सबैभन्दा ठुलो कुरा चाहिँ कृषक हो भन्ने चाहिँ अवधारणा चाहिँ हुनु पर्यो। र हाम्रो समाजले चाहिँ त्यसरी कृषकलाई हेरिदिनु भयो भने कृषि क्षेत्रमा लाग्ने युवाहरूलाई हतोत्साहित नभएर उहाँहरू सक्रिय भएर अगाडि जानुहुन्छ। वरिपरि सबै खेत बाँझो हुँदा समेत लम्की चुहा नगरपालिका वडा नम्बर 8 गप्काका कृषक निर्मला चौधरीको 15 कट्ठा जमिनमा भने लहै चैते धानका बालाहरू झुलिरहेका छन्। लम्की चुहा नगरपालिकाको सहयोगमा आफूले धान रोपेको र अहिले खेतमा धानका पोटिला बाला झुलिरहेको देख्दा अत्यन्तै हर्षित भएको बताउनुहुन्छ निर्मला चौधरी। चैते धान हमरे पहिले का बुनाई लगैले रही, असो भक्खर लगैले आटी सुरु हो है, भक्खर परीक्षण जैसिन बावे
एकदम मजा सर, बहुत बढ़िया धान हुई सर। मौसम फे साथ देहल, खासै पानी फे नहीं चढ़ाई परल, हल्का हल्का चढ़ैली, बहुत मजा बा। इस साल तो बहुत धान फे बहुत बढ़िया हुई बा। वही धान फे अभी बाला पाकटा वही काटे वाला हो चुकल बा, एकदम बढ़िया बा सर। सारी सबको हमारी लम्कीचौक नगर पालिका का सहयोग हो। फर्स्ट में हम जोताई फे वहीं से आयल हो। फर्स्ट में हमरे लाही लगैली, लाही लगा के सिकली तो खेतवा खाली हुई, जोताई हुई हमार वहीं से हुई, वहीं से ट्रैक्टर आयल। दुई बा वहाँ से ट्रैक्टर जोड़ देहल, तब जाके बिया फे वहीं से आयल हो, बिया फे देहल, मल फे देहल हो, औषधि फे देहल हो, सब कुछ चीज़ वहीं से आयल हो सर। रे यहाँ अपन मेहनत किल कर ली हो। हाँ सर, सबको वहीं से आयल हो, सबको कृषि शाखा से देहल हो, सब कुछ चीज़ मल बिया खाली हमरे अपन मेहनत कर ली, अपन पानी चढ़ैली, सब चीज़ वहीं से आयल हो। ये हरदी नाट हो सर। हाँ सर, सब कुछ चीज़ वहीं से आयल हो। हमरे खाली अपन मेहनत किल कर ली। अब शुरू साल हो सर, अब बरखा में तो फिर हमार फर जाए लगभग ठीक है फरट। अब ये वाले अब शुरू साल हो गई, धान तो बढ़े बा शायद ठीक है फरी। मौसमी धान अब बरखा में तो हमार ये खेतों में हमार लगभग 28-29 कुंटल जटर फरे। अब ये धान तो अभी तो भरखर कट ले 60 दिन से ढेर फे फरे से की सर लागत हम सर। जस्ते हमरे तो इस साल धान लगेली तो हमन बोरिंग फे मिलल, एक ठो बोरिंग फे मिलल बा, एक ठो ट्रैक्टर फे मिलल बा। हमन तो बहुत खुशी लागल बा। वही अस्ते सहयोग करी तो और किसान फेन शायद देख के सब कोई लगे ही ठीक है बा। वही सहयोग तो अब और फे हमरे फे करब कहीं तो हमरे तो कथी करो, जटा से ओटरा करो करबो तो अब अपनी ही फिर हुई ना, अपन ही खुशी लागी करबो तो अब फायदा अपने ही हुई। अब खाली उसते जगह रखले से तो अब चैते धान लगाओ चाहे तरकारी खेती लगाओ, लगैले से फायदा बा। वही बेमौसमी तरकारी बेमौसमी धान लगाई से तो फायदा हुई थी। खाली ना रखो, सब कोई बेमौसमी चीज़ लगाओ, फायदा करो, यह मोर सुझाव। एमने सर शुरू में फटिंग लागल रही तो वहीं नगर पालिका से आयल वाला औषधि हमरे डरली। हजुर हजुर। तो फटेंगरा तो कम हुई नहीं तो हल्का एमने गोबारो कीड़ा देखा परल, गोबारो कीड़ा हल्का सटाइल सर। गोबारो कीड़ा तो सर हल्का हल्का देखा परल, ओकर लग हमरे कुछ नहीं कर लिए। अपनी ही एमने मन से अब धान पलाई गिल तो हुई गिल, अपनी रोकथाम हुई गिल, फटेंगरा से औषधि डरली। अब सब कोई हंसते कर ही सर, हमारे हंस कर ही तो हमें बहुत खुशी लगी। खेतवा यहाँ हरियर बा और के खेतवा खाली बा, वही सब कोई कर ही तो सबके हुई गना सुझाव हो सर। लम्की चुहा नगरपालिकाको मुटु ओडा नम्बर 1 को मुख्य लम्की बजारसँगै जोडिएको 30 कट्ठा जमिनमा हावाको झोकासँगै मकैका बोटहरूले बयाली खेल्दैछन्। विगतमा छाडा चौपायाका कारण भित्री खेतमा लगाएको बाली समेत बचाउन नसकिने तीतो यथार्थ भोगेका किसानका सामु ठुलो जमिनमा खेती गर्नु चान्चुने विषय पक्कै पनि होइन। तर कृषक तथा सामाजिक व्यक्तित्व विजयराज श्रेष्ठ र दल बहादुर चौधरीको साझा प्रयासले बजारको दक्षिणपट्टिको जमिनमा जेठ महिनामै मकै फलाएर घर भित्राउन लागिएको दृश्य देख्न पाइएको छ। लम्कीचुहा नगरपालिकाको प्रेरणा र सहयोगमा आफूहरूले बेमौसममा मकै खेती गर्ने आँट गरेको र सो आँट अनुसार काम गर्दा राम्रै मकै फलेको बताउनुहुन्छ विजयराज श्रेष्ठ। यी सबै कुराहरूले गर्दाखेरि यो एउटा राम्रो काममा, उत्पादनमूलक काममा, सबैलाई प्रेरणा हुने काममा नेपाल सरकारको स्थानीय तहको सरकार नगरपालिकाले राम्रो काम गरेको मैले पाएको छु बसन्तजी। मैले त्यो भन्दाखेरि मलाई कुनै हिन्ता बोध हुँदैन। एउटा गर्वले गरेको मान्छेले गरेको हो, राम्रो गरेको मान्छेले राम्रो गरेको भन्नमा मलाई कुनै आपत्ति छैन। तर यो अन्तिम नहोस्, यो सुरुवात होस्। यसलाई अझ अगाडि बढाउनको लागि हामी सबैले प्रेरित हौँ। यस्ता गोष्ठी अन्तर्क्रियाहरू त्यहाँ भएको एकजना हाम्रो ढुङ्गानाजी हुनुहुन्थ्यो, उहाँ पनि यो ठाउँमा आउनुभएको थियो। पहिले उहाँले हेर्नुभएको थिएन र उहाँले भनेकै बमोजिम हामीले काट्दैछौँ, यसलाई बाली व्यवस्थापन गर्नको लागि भित्राउँदैछौँ। उहाँले 2 पटक हाम्रो स्थलगत भ्रमण गर्नुभएको छ।
नगरपालिकाले यसको बिउमा 100% हामी अनुदान दिन्छु भन्ने त्यो अन्तर्क्रिया त्यो गोष्ठीमा मेयरले र मेयर साहबसँगै उपमेयर साहब र प्रशासकीय अधिकारीज्यूले हामीलाई वचनबद्ध गर्नुभयो र 442 रुपियाँ किलोको दरले हामीले यो मकै ल्यायौँ र पछि 2-3 महिनापछि प्रक्रिया पुर्याएर उहाँहरूले हामीलाई यसको टोटल भुक्तानी दिनुभयो, जसमा 400-500 रुपियाँ कुनै केही त्यहाँको कागजी खर्चहरू काटिनु पर्दो रहेछ। त्यो बाहेकको हामीले सम्पूर्ण पैसा पायौँ र हामीले तिर्यौँ। अब यो माघको महिनादेखि मैले अघि नै निवेदन गरिसकेँ, यति मूल्यवान जग्गा भन्छन् यो ठाउँको र यसलाई कमर्सियल लेभलले हामीले तपाईँको व्यावसायिक कृषिमा जानुपर्छ भन्ने हिसाबले अलिकता हामीले प्रयास गऱ्यौँ। यो प्रयास तलदेखि माथिसम्म यसमा घोगामा दाना लागेको छ। यो दानामा कतै नभइदिएको भए हामीलाई दुःख हुन्थ्यो, हामीले बेकार गऱ्यौँ जस्तो पनि लाग्थ्यो। तर मकै जुन तरिकाले फल्यो, मेरो आदरणीय किसान, मेरो सहयोगी दलबहादुर चौधरीजी पनि खुसी हुनुहुन्छ। तर जुन तरिकाले हामीलाई बिउ दिँदाखेरि 2टा घोगा लाग्छ भनिएको थियो, त्यस्तो लागेको छैन। त्यो 2टा घोगा लाग्दाखेरि सायद यसमा थोतो हुन सक्थ्यो, एउटै घोगा लाग्दाखेरि पनि रिकभरी भएको छ। यो एउटा घोगामा 225 ग्राम मकै छ, हामीले तौलेर पनि हेरिसकेका छौँ र 1 कट्ठामा तपाईँको 2800 देखि 3000 वटा मकैको बुटा हुन्छ। त्यस्तै हाम्रो यो 30 कट्ठा छ अहिले लगाएको, त्यसमा 30,000 हुन्छ। 10 रुपियाँको दरले हामीले काँचो मकै बेच्दाखेरि करिब 3 लाख रुपियाँको रिटर्निङ हुन्छ। त्यो ध्रुव सत्य कुरा हो। हामीले चाहिने आफूले कतैबाट ल्याएको वैज्ञानिक परीक्षण गरेको होइन कि भोगाइजन्य अनुभवले प्राप्त अनुभवहरू मैले सेयर गर्दैछु आदरणीय श्रोतागणहरूमा। तर यसपालि लकडाउन पर्यो, बजारहरू बन्द भए, मान्छेहरूको यातायात आवागमन सबै रोक्यो, त्यही पनि हामीले 10,200 रुपियाँ चान्चुनको यो बेचेका छौँ, जो ठुलो उपलब्धि हो। र अब अहिले यसको अफ सिजनमा बाली हुर्काउन सजिलो हुँदो रहेछ, तर बाली भित्राउन गाह्रो हुँदो रहेछ। त्यही पनि हामी उत्साहका साथमा लागिराखेको छौँ र यो खेत पछि हामी तुरुन्तै तपाईँको पछाडिपट्टि जुन धानको बिउ उत्पादन भएको छ त्यो धान लगाउँछौँ। यानि कि 1 वर्षमा 3टा बाली कैलालीको हरेक नागरिकले, हरेक जनताले गर्न सक्छन् भन्ने कुराको एउटा इक्जाम्पल हो। यो नाफा नोक्सान भन्दा पनि तपाईँले जुन एउटा ठुलो आत्मविश्वास हामी समुदायको तर्फबाट प्रतिनिधिमूलक किसानको रूपले ग्रहण गर्न सकेका छौँ, यो नै सबैभन्दा ठुलो नाफा हो हजुर। र यसको लागि अब नगरपालिकाले विशेष रूपले हामीलाई प्रेरणा गरेको छ र यो बर्खे बालीहरूको लागि एउटा राम्रो गोदाम, सार्वजनिक गोदाम बनाइदिने, जसमा लगेर हामीले सामानहरू राख्न सकौँ, त्यहाँ हामीले यसको प्रोसेसिङ गर्न सकौँ, यसलाई दाउन सकौँ। यस्ता खालका सार्वजनिक ठाउँहरूमा वेयर हाउसहरू या गोदाम त्यस्तो निर्माण गरिदियो भने राम्रो हुन्थ्यो। र सबैलाई मेसिन दिनुपर्ने जरुरत छैन, यो दाउने मेसिन पनि आउँछ, अलि धेरै दाम पर्छ भन्ने कुरा हामीले सुनिराखेको छौँ। कृषक समूह या कृषिमा असाध्य लगाव भएको मान्छेलाई हाम्रो अनुदानको रूपमा नगरपालिकाले उपलब्ध गराइसकेपछि हामीले त्यसको सेवा पनि उहाँ मार्फत नगरपालिकाको सेवा हामी सामनेमा पुग्छ, जसले गर्दाखेरि राम्रो हुन्छ। र यो एउटा नाफाको बिजनेस हो, नाफाको अन्नबाली हो। यो तरिकाले हामी अगाडि बढ्यौँ भने ठुलो ठुलो विकासमा, एकदमै वाणिज्यमा अगाडि बढिराखेको ठाउँमा पनि हामीले कुनै कर काप नगरेर आकर्षक रूपले उहाँहरूलाई कृषितर्फ पनि मोड्न सक्छौँ, कृषितर्फ पनि हामीहरूले उहाँलाई रूपान्तरण गर्न सक्छौँ भन्ने कुराको उदाहरण यो तपाईँ 1.5 मिनटमा हाम्रो लम्की चौराहा, टिकापुर रोडको चौराहादेखि यो ठाउँमा पुग्नुहुन्छ, त्यहाँ गरेर राखेको छौँ। जोडेर चारैतिर यहाँ बाख्राहरू छुट्टी हुन्छ, बाख्राहरू, गाईहरूको चरिचरण एकदमै भयावह छ। तर अहिलेको नयाँ जनप्रतिनिधि, हामीले चुनेको जनप्रतिनिधिहरू विभिन्न स्थानमा आइसकेपछि धेरै चरिचरणको कन्ट्रोल भएको छ। तर पनि हामीले आफ्नो तारबारलाई सबभन्दा पहिले सुधार्ने काम गर्यौँ। वडा नम्बर 8 गफका इटाभट्टा उत्तरतर्फ 6 कट्ठा जमिनमा मौसमी तथा बेमौसमी तरकारी खेती गर्दै आफ्नो 4 जनाको परिवार हाँसी खुसी पालिरहेका पवित्रा चौधरीको अनुभव पनि झनै प्रेरणादायी छ। अरू कुनै व्यवसाय छैन, तरकारी खेती मात्रै जीविकोपार्जनको मुख्य स्रोत हो भन्ने पवित्रा यसपालि नगरपालिकाले उपलब्ध गराएको अनुदान रकम र खेती गर्न दिइएको पावर टिलर ट्र्याक्टर पाएपछि त तरकारी खेती व्यवसायतर्फ झनै हौसिएकी छिन्। अहिले त्यो करेला छ सर, त्यो भिन्डी छ, बोरी छ, टमाटर, त्यो बैशाखी टमाटर लगाएको थिएँ। अब यो भिन्डी नै हुन्छ सर, त्यो भिन्डी त खास केही पानीले असर गर्दैन, यही भिन्डी नै राख्छौँ हामी हजुर। सबै त 5-6 कट्ठासम्म होला गर्छ सर। त्यो अलि बोरी र त्यो लौका पनि त्यो लगाउने विचार छ। यो बर्खामा तपाईँ बोरी र लौका पनि लाउनुहुन्छ है? हजुर सर। अब त सर यो भिन्डीको बिउ त्यहाँ कृषि शाखाले पनि दिनुभएको थियो हजुर।
त्यो आइपिएम चलाउनलाई अरूभरि हामी आफै अहिले भर्खर सर त्यही तरकारी खेती गर्दाखेरि त्यो एउटा सानो ट्र्याक्टर पावर टिलर हजुर ए तपाईँले पावर टिलर भर्खरै प्राप्त गर्नुभयो होइन हजुर सर अगाडि त्यो 2 वर्ष पाएको थियो सर कति दिनुभएको थियो उहाँहरूले आर्थिक सहयोग पहिला 1 वर्ष 25,000 दिनुभएको थियो दोस्रो वर्ष 20,000 गर्न त गऱ्यो सर खास त सोचेको जस्तो त भएन बिक्री त्यत्तिकै खेर कोरोनाले समस्या पार्यो है हजुर सर बारीमै तरकारी कुहियो हजुर सर धेरै काँक्रा पनि धेरै थियो मेरो काँक्रा यति धेरै काँक्रा पुरै कुहिएर गएछ काँक्रा कति फलाउनु भएको थियो तपाईँले थियो सर काँक्रा त धेरै 10 कुइन्टल जति थियो होला ए 10-15 कुइन्टल फल्यो काँक्रा हजुर सर तर खेर गयो खेर गयो सर ए भने बजारमा बिक्री अब बजार बन्द छ है हजुर अनि बजारमा लिन पाउनु भएन त्यतिकै खेर गयो यो छ नि यो पटक त कोरोनाले समस्या पार्यो योभन्दा पहिला कतिको आम्दानी गर्नुहुन्थ्यो हुन्थ्यो सर हाट बजार थियो हाट बजारमा राम्रो बिक्री हुन्थ्यो हप्तामा त्यो लगेर बेच्थ्यौँ अब हजुर सर अब त्यो के गर्ने हामी अरू गर्न त सक्दैनौँ अब त्यही आफ्नो छ अलिअलि अब त्यही खेती गरेर नै अब त्यो गुजारा त हुँदैछ नगरको वडा नम्बर 7 चाँगाबाडीमा 5 बिघा जमिनमा बेमौसममा मकै खेती गरी राम्रो मकै फलाएका किसान जगत चौधरी आज सम्पूर्ण किसानका लागि प्रेरणाका स्रोत बनेका छन्। हिउँदमा यसै नगरबाट अनुदान प्राप्त गरी 5 बिघामा कम्तीमा 300 बोरा आलु फलाई सफल कृषकको परिचय दिइसकेका चौधरी यति बेला नगरले बिउ अनुदान उपलब्ध गराई सहयोग गरेकोमा धन्यवाद दिँदै भन्नुहुन्छ, किसानले मेहनत गर्छ तर सो अनुसारको बजार भाउ हुँदैन, अर्थात् उत्पादनको मूल्य पाइँदैन। त्यसैले उचित मूल्य दिलाउन समेत नगर सरकारले सक्दो भूमिका खेल्नुपर्ने देखिन्छ। तपाईँकै खेतमा छौँ हामी, मकैमा यति बेला मकै छुडाउने काम भइराखेको छ होइन? अनि यो तपाईँको चाहिँ कति बिघामा गर्नु भएको छ? तपाईँले बेमौसमी मकै हो नि यो त? बेमौसमी मकै कति बिघामा गर्नु भएको? यो 5 बिघामा मैले 5 बिघामा। कुन महिनामा रोप्नु भयो ठ्याक्कै? यो फागुनमा रोपेँ मैले। फागुनमा है। अहिले जेठमा तपाईँले अब बाली भित्र्याउँदै हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट नै छु भनौँ। मकै मकै राम्रो फल्यो? मकै राम्रै फलेको छ। अनि यसमा चाहिँ नि यो आफ्नै बलबुताले गर्नुभयो कि कहीँ कतैबाट सहयोग पनि पाइयो तपाईँलाई? अहिले आफ्नै बलबुताले भनौँ, अलिकति नगरपालिकाको भनौँ बिउ बिघाको 20 किलोको दरले दिएको थियो, त्यति मात्रै हो सहयोग भने। अरू 5 बिघाको 1 कुइन्टल बिउ पाएँ। अरू आफ्नै बलबुताले गरेको छ। अरू आफ्नै बलबुताले। यहाँले चाहिँ कृषि उपकरणहरू प्रयोग गर्नुभयो, ट्र्याक्टर प्रयोग गर्नुभयो कि हलोले लगाउनु भयो? कृषि उपकरणले, ट्र्याक्टरले। मैले अर्को त्यो जोशीपुरबाट ल्याएको थिएँ, त्यो भाडामा मेसिनले लगाएँ। अब यो ठाउँमा नभएर, त्यो हाम्रो यो क्षेत्रमा नभएर मैले उताबाट ल्याएको थिएँ, जोशीपुर इलाकाबाट ल्याएर यहाँ मकै रोप्नुभयो है? फागुनमा रोप्नुभयो, जेठमा भित्र्याउँदै हुनुहुन्छ। तपाईँको सालाखाना लगानी कति भयो होला यसमा 5 बिघामा? लगानी त अब भनौँ भयो लगभग 60,000सम्म। 60? तपाईँको कुल लगानी 60,000 खर्च भयो होइन? अनि यसो आकलन गर्दाखेरि हामीले देखिराखेका छौँ मकै छोडाएर सुकाउनु भएको छ घाममा, यता कोसाहरू पनि छ होइन? तपाईँको चाहिँ आम्दानी चाहिँ तपाईँको चाहिँ टोटल खर्च कटाएर आम्दानी कति जति होला आकलन गर्नुभएको छ? अब हेर, अब भर्खर निकाल्दैछु कतिको निस्किन्छ यो, अब कति पुग्छ अन्दाजी यति कुइन्टल भन्ने केही यसो अनुमान गर्नुभएको? अब व्यवसायको त अनुमान गर्छ नि मान्छे, अनुमान त आउँछ भन्ने हुन्छ नि। अनुमान त अब छ लगभग 80-90 कुइन्टल जति निस्किन्छ लगभग। के छ मकैको रेट अहिले बजारमा? अहिले पोहोर साल त मैले 32-50 मा बेचेँ हौ, अलि राम्रै भाउ मिल्यो। यो साल छैन भन्दैछन् अहिले, यसो मौसमले गर्दा मकैको रेट छैन भन्ने छ होइन? भनेपछि तपाईँको हिजो बजारमा अब कुरा गर्दाखेरि लगभग 23-24 मात्रै कुरा भाउ निस्कियो त्यसको। 23-24 कुइन्टलको 23-24 चाहिँ कुइन्टलको चाहिँ पाउने भनेपछि रेट कम छ अहिले? रेट धेरै कम छ अहिले त। जस्तो छ नि तपाईँले यत्रो आँट गर्नु भएको छ होइन? बेमौसममा अरूलाई पनि रोजगार दिनुभएको छ, गाउँका अन्य महिला दिदीबहिनी दाजुभाइहरूले पनि यहाँ चाहिँ रोजगारी पाउनु भएको छ, काम पाउनु भएको छ। अब यस्तो तपाईँले धेरै मुनाफा त नहुला, तर कम्तीमा गाउँ समाजले काम पनि पाएको छ होइन? एउटा समाज पाछ। कृषि पेसामा लाग्नुहोस्, राम्रो छ मेरो भनाइ। कृषि पेसा तर अब सरकारबाट पनि अब विभिन्न सङ्घ संस्था निकायबाट हामीले सहयोग पाउनु पर्यो।
जस्तो छ नि तपाईँले अब विगतमा आलु गर्नुभएको थियो होइन गरेँ आलु खेती। आलु खेतीमा कस्तो भएको थियो यहाँको आलु खेतीमा अब त्यो पनि राम्रै फल्यो, सन्तुष्ट नै छु आलु खेतीमा। 5 बिघा तर सोचे जतिको त भएन। यो यसपालिको पानीले गर्दा, मौसमले गर्दा धेरै बिग्रियो आलु। त्यही पनि फल्यो अलिअलि। आलु कति बिघामा गर्नुभएको थियो यो पुरै गरेको थिएँ मैले। यो 5 मकै लगाएको पुरै गरेको थिएँ 5 बिघा। तपाईँको कति फलाउनु भएको थियो 5 बिघामा 300 बोरी फल्यो मेरो। 300 बोरी फलेको थियो होइन आम्दानी भयो होला भयो आम्दानी। ए आलुमा काम गर्दा स्थानीय सरकारबाट अथवा अन्य कुनै संस्थाबाट सहयोग पाउनु भएको थियो नगरपालिकाबाट त्यो लगभग 2.5 लाख रुपियाँ सहयोग भएको थियो। तपाईँहरूलाई 2.5 लाख अनुदान आएको थियो हाम्रो। त्यसपछि तपाईँले सुरु गर्नुभयो हाम्रो समूहमा आम्दानी पनि राम्रै भयो आम्दानी ठिकै भयो। त्यसपछि हौसला आयो तपाईँलाई फेरि मकै खेतीमा लाग्नु हौसला त म अब पहिल्यैदेखि नै खेती गर्दै आएको छु होइन। यसमा मात्रै होइन, म पहिल्यैदेखि सानैदेखि खेती पेसा अँगाल्दैछु। हाम्रो बाजे पुर्खाहरू बुवाहरू पनि खेतीमा संलग्न हुनुहुन्छ, त्यही भएर अब खेती नै पेसा अँगालिरहेको छु। अब यसपछिको योजना के छ बर्खा लाग्दैछ बर्खा पनि यसमा मकै नै छर्ने हो पुरै। बर्खामा पनि मकै नै छ, पानी जम्दैन। ए पानी जम्दैन बलौटे माटो छ, मकै राम्रै हुन्छ हल्का हल्का त खल्ला ठाउँमा अलिअलि जम्छ पानी, यता जम्दैन पानी। ए भनेपछि यो चाहिँ उच्च ठाउँ हो होइन उच्च ठाउँमा मकै राम्रो हुन्छ। अनि यो मकै बाहेक अन्य कुरा केही खेत त्यसपछि फेरि आलु नै लगाउने फेरि। त्यसपछि आलु र मकै मात्रै यहाँले फोकस गर्दै हो आलु र मकै। भनेपछि सबै साथीहरू आफूसँग भएको जमिनलाई प्रयोग गरेर तपाईँ खेती कृषिमा लाग्दाखेरि तपाईँको राम्रै हुन्छ राम्रो हुन्छ। बजार भाव पाउनु पर्यो, सबभन्दा त सन्तुष्ट नै बजार भाव हो। बजार भाव पायो भने सन्तुष्ट भइन्छ, खेतीमा जोस जाँगर बढ्छ। अब यो दर रेटले समस्या पार्छ। दर रेट चाहिँ कायम गरिदिनु पर्यो होइन। एक किसिमको किसानले चाहिँ जुन मेहनत गरे हुन्छ हजुर त्यो अनुसारको दर रेटका लागि राज्यले अथवा स्थानीय तहले पहल गर्नु पर्यो। नगरपालिका कृषि शाखाको एक ओडा एक उत्पादक कार्यक्रममा समेटिएर ओडा नम्बर 7 खरौलाका 20 जना जोशीला केही गर्नुपर्छ भन्ने भाव बोकेका महिलाहरू बेमौसमी मकै, तरकारीतर्फ भिन्डी, टमाटर, बोडी, भान्टा, खुर्सानी र तोराई फलाउने उद्देश्यका साथ खेतबारीमा खटिरहेका छन्। कहिले मौसम प्रतिकूल भइदिने त कहिले विभिन्न रोग किराको प्रकोपले हानि बेहोर्नु पर्ने दुःख लाग्दो अवस्थाबाट गुज्रिए तापनि यी महिलाहरूको जाँगरमा कुनै कमी आएको छैन। एकता कृषक समूहका अध्यक्ष नरपता कुमारी जैसी आफूहरूको यो कार्यमा नगरपालिका कृषि शाखाले राम्रो साथ दिएको बताउनुहुन्छ। आफूहरूले कृषि कार्य सुरु गरे लगत्तै नगरपालिकाको कृषि शाखाले आफूहरूको हौसला बढाउनका लागि 2 लाख अनुदान उपलब्ध गरायो। अब आगामी दिनमा विभिन्न चरणमा तालिम, ज्ञानमूलक गोष्ठी र खेतबारीमै प्राविधिक सेवा उपलब्ध गराइदिन आग्रह समेत गर्नुहुन्छ नरपता। लालीगुरा समूह अनि मिलन समूह, शान्ति समूह र एकता समूह गरी टोटल 20 जनाहरू हामी तरकारी सञ्चालन गर्ने भनी 8 बिघा खेती सम्झौता गर्दै अनि अहिले हरियाली संस्थाद्वारै नगरपालिकामा दर्ता भयौँ। अब हामीले दर्ता गरिसक्यौँ। केही न केही कृषिमा केही राहत छ, हामीले गर्नुपर्छ भनेर हामी आफै पनि गर्नेवाला छौँ भनेर आफै अझ फेरि पैसा उठाएर हामी गर्ने आश्वासनमा गर्दै अहिले नगरपालिकामा गयौँ। नगरपालिकाले पनि हामीलाई धेरै सहयोग गरिराख्ने अवस्था छ। अहिले पनि गर्छौँ भनेर दिनुभएको। अब हाम्रो अनुदान स्वरूप भयो नि हामीलाई 50,000 रुपियाँ भुक्तानी गरिसक्नु भएको अनि 1.5 लाख रुपियाँ अहिले हामी दिन्छौँ। अनि तपाईँहरू गर्नुहोस्, गरेपछि हुन्छ, प्रतिफल पाउनुहुन्छ अनि भनेर भन्नुभएको। हामी गर्छौँ, गरेर देखाउँछौँ, हामी केही न केही प्रतिफल पाउँछौँ अनि यही समाजकै मुखनिर हामीले कृषि गरेर अगाडि बढ्नु छ। केही चिज पाउनका लागि केही चिज गुमाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेर एकजुट भएर दिदीबहिनीहरू मिलेर काम गरिराखेका छौँ। नगरपालिकाले पनि केही आश्वासन दिए पनि हामीलाई केही गर्नुहुन्छ भन्ने हामीले आशाका साथ हामी अगाडि बढेका छौँ। हामीले भान्टा लगाछौँ अनि खुर्सानी, बोडी अनि भिन्डी, मकै। पहिलोचोटि हो हामीलाई न तालिम छ
न हामीलाई केही छ। हामी आफ्नै जसरी आफ्नो खेतबारीमा लगाइराखेका छौँ त्यस्तै गरेर हामीले अब तरकारी सञ्चालन गर्ने भनेको थियो। हामीले नगरपालिकाबाट पनि हामीले तालिम सिक्छौँ। तपाईँहरू तालिम सिकाउन आउँछौँ अनि 4 महिनासम्म तपाईँहरूले हप्तामा एकचोटि तालिम सिक्नुहुन्छ अनि खाजा नास्ता पनि दिन्छौँ भन्नुभएको थियो। तर लकडाउनले गर्दा हामी पछाडि पढ्यौँ। अहिले तालिम पनि सिक्न पाएनौँ। आफै लगाएको पनि अब मेहनत त सर भन्नुहुन्छ, हामी बरु घरको काम छोडेछौँ। यो भनेपछि हामीले अहिले यति नै हामीले आफ्नो बारीमा लगाइदिए भए त केही न केही हुन्थ्यो होला। तर यसलाई नै हामीले बढी प्राथमिकता दिएको कारणले अस्ति फेरि पानी आयो। पानीले 2 चोटि लगायौँ हामीले। सुरुमा लगाएको सब बिग्रियो। अहिले लगाउँदाखेरि अझ फेरि मेहनत गर्छौँ भनेर अझ फेरि 20 जना महिला दिदीबहिनीहरू मिलेर फेरि सञ्चालन गर्न लाग्छौँ कि अझ लगाइरहेका छौँ। हामी धेरै खुसी छु नगरपालिकाले यति गर्नुभयो। यो पनि धेरै हाम्रो लागि, नत्र हामीले व्यक्तिगत खर्च गरेर पनि हामी सञ्चालन गर्ने भन्ने हाम्रो आँट भएर हामी अगाडि बढेका हौँ। लम्की चुहाकै वडा नम्बर 6 बागमाराका कृषक हेमु खेतमा फलेका मकै देखेर हर्षित हुनुहुन्छ। विगतका वर्षमा धान रोप्ने र हिउँदमा बाँझो राख्नु हुँदैन भन्ने मान्यतालाई साथ दिन मात्र जसो तसो कुनै बाली रोप्ने, तर वर्षमा करिब 4 महिना बाँझो रहने जमिनमा यति बेला 12 महिना खेतीपाती गर्न पाएकोमा खुसी नहुनु पनि किन। वर्षामा मकै, हिउँदमा तोरी र पुनः तोरी उखेलिसकेपछि मकै नै रोपेर आम्दानी बढाइरहेकी कृषक हेमु बिउ अनुदान दिएर नगरपालिकाले कृषकप्रति आफ्नो जवाफदेहिता र उत्तरदायित्व निर्वाह गरेको बताउँदै अब किसानलाई पावर टिलर, गोड्ने, रोप्ने, काट्ने लगायतका कृषि औजार तथा उपकरण समेत वितरण गर्नुपर्ने बताउनुहुन्छ। हामीलाई त्यसपछि नगरपालिकाले तपाईँहरूको बिउको हामी अनुदान दिन्छौँ, तपाईँहरूलाई फिर्ता दिन्छौँ भनेर नगरपालिकाले पैसा हामीहरूले डल्फिनबाट 441ले खरिद गऱ्यौँ। डल्फिनले हामीलाई नगरपालिकाले उही पैसा हामीलाई फिर्ता दियो। 441कै हिसाबले दियो हामीले टोटल अब सबैको व्यक्तिको कसैको 5 कट्ठा, कसैको 10 कट्ठा, कसैको 3 त्यसै गरेर गरे हौँ। जम्मा 76 कट्ठा जति हो सबैको बिउ ल्याएको हामीले। यति नै 76 कट्ठा 76 केजी बिउ ल्याएर बिउको हामीले पैसा रिटर्न पायौँ। मकै चाहिँ जस्तै अब धानभन्दा धेरै फल्छ मकै। प्रति कट्ठा 3 कुन्टल, 6 कट्ठामा लगभग कति केजी भने चाहिँ 15 कुन्टल जति फल्यो। प्रति कट्ठा 3 कुन्टल जति फल्छ मकै। हजुर, यो बाहेक धान गऱ्यौँ हामीले। धान खेती गर्थ्यौँ योभन्दा 1 वर्ष अगाडि। हामीले मकै रोप्न लगाएको अहिले यो सिजनमा 1 वर्ष हुन्छ। 1 वर्षमा हामीले 2 चोटि मकै रोप्यौँ, बर्खेर अहिले हिउँदे। फेरि मकै रोप्छौँ। यो मकै निकालेर फेरि मकै रोप्ने अनि त्यसपछि तोरी रोप्ने अनि फेरि हिउँदमा मकै रोप्ने। हामीले माग अब त्यही अब किसानहरूले बिउ हामीलाई महँगो भयो भन्ने कुरा गरिरहनु भएको छ। अनि बिउ चाहिँ अब हामीलाई अब अनुदान चाहियो बिउको, अनि मेसिनहरू चाहियो, जोत्ने मेसिन चाहियो, गोड्ने मेसिन चाहियो भन्ने कुरा गरिरहनु भएको छ। बढाउने सर अब उत्पादन बढ्दै गयो भने मकै रोप्ने बढाउने धेरै लाउने इच्छा छ। अब पोहोरभन्दा अहिले 2 गुणा बढेको छ सर। पोहोर बर्खाभन्दा अहिले बर्खामा 2 गुणा बढेको छ। अब त्यो हामी किसानहरूलाई सर अब मेसिन, गोड्ने मेसिन अनि रोप्ने मेसिन, पावर टिलर, जोत्ने अनि चाहियो सर। कृषि र कृषक बिना समाज अनि संसारको परिकल्पनासम्म पनि गर्न सकिँदैन। त्यसैले कृषि क्षेत्रको परनिर्भरतालाई अन्त्य गर्न र उत्पादन बढाई आत्मनिर्भर बन्ने अभियानमा जुटेको छ लम्की चुहा। इच्छाशक्ति, जोस जागर भए साथ दिने लम्की चुहाको कृषि शाखा छ। कृषि शाखाले आफ्नो नगर क्षेत्रभित्र किसानको सेवा सुविधाका लागि माटो परीक्षण प्रयोगशाला स्थापना गर्ने लक्ष्य लिएको छ। यो वर्ष करिब 120 बिघामा गरिएको मकै खेतीलाई विस्तार गरी दोब्बर पार्ने, चैते धान, बेमौसमी तरकारी खेती, च्याउ खेती लगायतका बालीतर्फ युवा किसानलाई आकर्षित गर्ने विभिन्न चरणमा विभिन्न कार्यक्रम लागू गर्ने शाखा प्रमुख सुरेश ढुङ्गाना बताउनुहुन्छ।
यो लम्कीचौर नगरपालिकाभरि भित्र रहेका सम्पूर्ण कृषि गर्न चाहने र कृषि गरिराखेका कृषकहरू अथवा आम जनताहरूलाई कसरी कृषि क्षेत्रमा अगाडि बढाउन सकिन्छ र उहाँहरूलाई कृषि पेसामा कसरी आबद्ध बनाउन सकिन्छ र कृषि पेसामा भएको उहाँहरूको समस्या प्राविधिक कुराहरू हुन्छ, त्यसपछि उहाँहरूलाई सहुलियतका कुराहरू यो कसरी अगाडि बढाउन सकिन्छ र विशेष त व्यवसायमुखी कुरामा ध्यान दिनुको लागि लम्कीचौर नगरपालिकाले कृषि शाखाले विशेष पहल गरिरहेको छ। लम्कीचौर नगरपालिकाभित्र रहेका कृषकहरूले कृषि सम्बन्धी केही कुराहरू जानकारी नपाउँदा पहिला सम्झिने भनेको लम्कीचौर नगरपालिका कृषि शाखालाई हो। यसर्थ कृषिसँग सम्बन्धित हरेक कुराहरूको व्यवसाय गर्नु, त्यसपछि बजारीकरण गर्नुदेखि लिएर कृषिसँग सम्बन्धित हरेक कामहरू गर्ने काम चाहिँ लम्कीचौर नगरपालिका कृषि शाखाले गर्ने गर्दछ। कोभिड-19 को कारण हाम्रो जुन सफलता प्राप्त गर्नुपर्ने थियो, हाम्रो नगरपालिकाभित्र रहेका कृषकहरूले जुन कुराहरूमा सहुलियत पाउनुपर्ने थियो, जुन कुराहरू उहाँहरूले सिक्नुपर्ने थियो, त्यो कुराहरू हामीले सिकाउन सकेको छैन। विश्वव्यापी रूपमै फैलिएको महामारीले गर्दा यो हाम्रो मात्रै समस्या नभएर विश्वकै समस्याको रूपमा भनौँ न यो समस्याको रूपमा रहेको अवस्था छ। यस अन्तर्गत हामीले अहिले विशेष गरी नगरपालिकाले पहिलो फोकस गरेको के छ भने पकेट क्षेत्र अथवा पकेट भन्नाले कम्तीमा पनि एउटा एरियामा केही बिघा भनौँ न 2-4 बिघा 5-7 बिघा जग्गामा कोही व्यावसायिक रूपमा खेती गर्नुहुन्छ, सामूहिक खेती गर्नुहोला उहाँले, अथवा कुनैले आफ्नै लगानीमा अथवा आफ्नै स्वयं निजी खेती गर्नुहोला। त्यस्ता खेती गर्ने कृषकहरूलाई प्रोत्साहन स्वरूप हामीले अनुदानका कार्यक्रमहरू हामीले सञ्चालन गर्ने गरेका छौँ। र वास्तवमा के भइदियो भने अहिलेसम्म जति कार्यक्रमहरू गरियो जहाँ गरियो एक त गर्ने कृषकहरूले पनि अलिकति त्यो भनौँ न पकेट रूपमा व्यावसायिक रूपमा नगइदिएको अवस्था हुँदाखेरि मानव 2 कट्ठा जग्गा लगाउनु भयो, तरकारी लगाउनु भयो, 3 कट्ठा लगाउनु भयो, 1 कट्ठा लगाउनु भयो, उहाँहरूले त्यो भनौँ न परम्परागत शैलीबाटै लगाउनु भयो र 1-2 कट्ठामा लगाउनुहुन्छ, धेरै मिहिनेत गर्नुहुन्न। जब मान्छेले अलिकति व्यावसायिक रूपमा तपाईँको 2 बिघामा तरकारी खेती लाउनुहुन्छ, 2 बिघामा उहाँले मकै लाउनुहुन्छ भने त्यसमा लागेको उहाँको श्रमदेखि लिएर हरेक उहाँको त्यो लागेको खर्च उहाँले आत्मसात गरेर धेरै मिहिनेत गरेर त्यसलाई भनौँ न त्यसलाई उत्पादनमुखी बनाउनुहुन्छ। र हामीले पनि विशेष जोड भनेको के हो भने अलिकति भए पनि व्यावसायिक रूपमा थोरै 2 बिघा 3 बिघा अथवा 5 बिघामा खेती गर्ने कृषकहरूलाई अनुदानका कुरा त त्यो अलिकति हामीले सपोर्ट त्यहाँनिर हो। र यसो भन्दै गर्दाखेरि 5 बिघामा गर्नेले पाउने र 1 कट्ठामा गर्नेले नपाउने भन्ने पनि हुनसक्छ। त्यसमा पनि हामीले सपोर्ट गरेका छौँ। 1 बिघामा गर्ने कृषकलाई कसरी हेर्ने, 2 बिघामा गर्नेलाई कसरी हेर्ने र 3 बिघालाई कसरी हेर्ने र 1 कट्ठा 2 कट्ठामा गर्ने कृषकहरूलाई कुन खालको कार्यक्रम दिँदाखेरि उहाँलाई उचित हुन्छ त्यो किसिमले गरिरहेछौँ। हामीले विशेष त अहिले बसन्ते मकै खेती कार्यक्रमहरू, त्यसपछि चैते धान कार्यक्रम अनि हरेक किसिमका कृषकहरूलाई तालिमका कुराहरू भए, सहुलियत अनुदानका कुरा, पकेटका कुराहरू, एक उत्पादन कार्यक्रम, मौरी पालन तालिमहरू अथवा अनुदान सहयोगहरू, यी यस्ता कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। मसन्ते मकैका कार्यक्रमहरूदेखि लिएर हामीले व्यावसायिक रूपमा लम्कीचौर नगरपालिकाभित्र चाहिँ भनौँ न सञ्चालन गरिरहेको अवस्था चाहिँ छ। खेतीपाती गर्ने किसानको सङ्ख्या र दायरा बढाएसँगै उत्पादन पनि बढ्ने निश्चित छ। बढेको उत्पादनलाई उचित बजार भाउ प्रदान गरी किसानलाई हौसला प्रदान गर्न नसक्ने हो भने कृषकलाई व्यवसायमा टिकाइरहन सकिने छैन। त्यसैले नगरपालिकाले उत्पादनमा जोड दिएसँगै उत्पादित खाद्यान्न तथा तरकारीलाई लामो समयसम्म सुरक्षित राख्न सुरक्षित भण्डारणको विधि तथा स्थानको समुचित ज्ञान र व्यवस्थापन गर्नुपर्ने देखिन्छ भने किसानलाई राहत हुने गरी उत्पादनको उचित मूल्य उपलब्ध गराउने तर्फ पनि समय छँदै सोच्नुपर्ने देखिन्छ।